वेलकम बैक टु द च्यानल है। अनि बिफोर एनिथिङ एल्स हुन्छ नि, पहिला चाहिँ अब पेट्रोल भरौँ। 2 लाइन मात्र छ हैन। अनि आज राइड सानो सर्ट राइड टाइपको गइरहेको हो नि त, सो अलिअलि पेट्रोल भरौँ अनि त्यसपछि भेटौँला है त। पेट्रोल भर्ने पैसा चाहिँ यहाँनिर छ है। ल सी यू गाइज इन अ सर्ट पेट्रोल ब्रेक। हजार त हालेको मा कसम 7 लिटर पनि आएन यार। यस्तो नि भयो त अब जिन्दगी। यसरी मोटो ब्लग गरेर चल्छ त साथीहरू। हजारले पहिला यार कति 10 लिटरको ट्याङ्क भरेपछि के हुन्थ्यो, फुल हुन्थ्यो नि। अहिले हेर बिजोक गाह्रो। अनि यसरी मोटो ब्लगमा ग्याप आउँदैन त मेरो रे क्या। एक महिनामा भिडियो एकपल्ट हाल्ने हो पैसा जम्मा गरेर हो कि क्या। म चाहिँ एउटा चक्लेट खाँदै बोलिरहेको छु कि त्यही भएर यस्तो आवाज आइरहेको होला। बिहानै जाने भन्थ्यो केटाहरू। हिजो च्याम्पियन्स लिग हेर्नु परिहाल्यो होइन, सिटी र एथलेटिकोको। अनि त्यसो गर्दा कति बज्यो यार। आया टाइम हेर्नु खोजेको झन्डै खाल्टोमा 12:22 गइसक्यो। 12 बजेको राइड तैट कहाँ छ होला त यार केटाहरू। अब ओ हिरो 9 हेलो खोइ रेकर्डिङ होइन, हल्काइदेऊ न यसरी। यहाँ छ म त। 1:14 गयो भर्खर हिँडिरहेछ यार। त यस्तो दिउँसो त अनि राइड गएर भयो त भनेको। राजुको गोप्रो सेटअप गर्नै लाग्यो 20 मिनट। यस्तै हो, लस्सी खायो, मोही खायो रे क्या। बिहान र बेलुका त हुन्छ नि अलिक चिल्ड वेदर नै हुन्छ होइन। बट दिउँसो त आम्बो 200-300 डिग्री नै हुन्छ कि के हो जस्तो पो हुन्छ त हौ। हेलमेट लगाएर हिँड्यो होइन, गाह्रो छ। बेलुका साँझतिर चाहिँ निस्किन रमाइलो हुन्छ क्या। हाफ प्यान्ट लगायो अनि टी सर्ट लगायो, अनि चिसो हावा। त्यस्तो चिसो त हुँदैन, जस माइल्ड हुन्छ नि, चिल्ड हावामा सर्र बिस्तारी चलायो होइन। फिलिङ छुट्टै फिलिङवाला राइड हुन्छ क्या साँझतिरको चाहिँ। अनि दिउँसो त मलाई खासै हिँड्नै मन लाग्दैन हौ दिउँसोमा कसम। कस्तो घोप्टो परेर चलाएको यार एमटी। सो हाम्रो अगाडि रबिन छ, न्यू राइडमा हुन्छ नि भित्री। अनि जस पहिला 2टा एनएस एउटै थियो होइन। अहिले अब एउटै इन्जिन छ तर डिफ्रेन्ट सेगमेन्ट भन्दा नि के भन्ने क्याटेगोरीको बाइक भनौँ न। एउटा स्पोर्ट्स भयो होइन, एउटा नेकेड स्पोर्ट टाइपको हुन्छ नि स्ट्रिट बाइक। तर अब इन्जिनहरू एउटै छ। यताउता जे होस् राम्रो सेम बाइक भइरहेछ अहिलेसम्म होइन। अनि अगाडि हाम्रो राजु रस्तोगी होइन, राजु भट्टराई नयाँ के आएको छ, हिरो 9 आएको छ क्या अरे। अब भ्लग बनाउने रे, एक्सिडेन्टको भिडियो हाल्ने रे, अनि भाइरल हुने रे, डलर कमाउने भन्छ राजुले। अब मेरो चाहिँ अब $8-9 त आइसक्यो। राजुले कति डलर छाप्छ हेरौँ अब होइन। पहिला 4000 घन्टा वाच आवर चाहियो, 1000 सब्सक्राइबर त गाह्रो वाक्कै लाग्ने भनेको। यता केटा अब
यहाँबाट आउनु पर्ने तिमीले यताबाट जानुपर्ने कहाँ फस्ने भयो अब यही हाम्रै ग्रुपको के हो यार न त ट्राफिकले चेक गर्छ नत्र हाम्रो केटाहरूको बाइक मोडिफिकेसन छ न त भाइरल कन्टेन्ट आउँछ यार तनाव भइसक्यो हो सरहरू समाउनु पर्यो हामीलाई समाउने त होइन चेक गर्नु पर्यो रोक्नु पर्यो हाम्रो नै कन्टेन्ट बनिदिनु पर्यो के हो ऊ यहाँनिर भइरहेको रहेछ केटाहरूलाई कुरेर यिनीहरू आइपुगेपछि त हामीलाई नकुर्दिरह ल बिल्ला भएन यो त हाम्रो वाट इज दिस राजु मार्दियो यहाँ उसँग काण्ड भएछ नि त सौरासँग कहीँ पुगेर गाइस रविले यस्तो छिटो कुदा गरेर चराले हान्दै अरे क्या चराले मलाई के यहाँ चरा मार्छ तिमीलाई चरा आइदिरहेको के ल राजु कसो भयो राइट राइड त मजा लाग्यो यार चलाउन त बाटो खतरा रहेछ होइन पहिला खत्तम थियो भर्खर बनाएको क्या के बोल्ने थाहा छैन भने बोल्दै आयो भ्लगमा हल्का फुल्का बिचा ल टु राजु भ्लग ल भन राजु फेरि आफ्नो च्यानल छैन हौ मेरो च्यानल के को च्यानल अनि किन यो गोप्रोको के काम भिडियो मेमोरी मेमोरीको लागि मात्र चम्चा ल्याइदिनु न एउटा हो कि होइन घुमाएको छ कि उहिले आएको भनेको ओहो कस्तो चिल्ड हावा यार यता होइन हौ खोला क्रस गर्नु पर्थ्यो क्या त्यही तलबाटै हो यता होइन रे उयो तलबाट थियो मलाई हर्न हानेको छु आउँदै आउँदैन रोक्दैन मासु हुँदैन क्या हुँदैन मलाई यहाँबाट जाँदैन भन त जाऊ लास्टमा आउँछु म आइज ओए एकदम लडाई मलाई एउटा कमेन्ट आइरहेको थियो सस्पेन्सन कस्तो छ भनेर यस्तो छ यार कस्तो छ भन्नु त सौराज राम्रो छ
राम्रो छ भित्री कम्फर्टेबल लाग्यो कि एमटी है खुट्टा नै यस्तो माथि छ बौडिन्छ क्या मलाई बस्दा बस्दा एकदम गाह्रो छ त्यही हो गाइज त्यही भएर मैले घरतिरको मम्मीहरू लिएर हिँड्नु पऱ्यो भने चाहिँ स्कुटी लग्छु अनि नर्मली चाहिँ बाइक लगिरहेको हुन्छु त्यही हो इट्स डिफिकल्ट बिङ अ पिलियन अन MT-15 यतिको बाटो त चिलमा आउँछ नि खल्टाङ खुल्टुङ हो माथि जाने उहीँ तल बस्दा नि हुन्थ्यो ल जाउँ सक्छौ भने हेर मलाई माफ गरिदेऊ हाम्रोमा त रेडिएटर करायो तिम्रोमा त रेडिएटरै छैन है बुधबारको हाम्रो मिठो खालको ड्राई पिकनिक सौराज मेरो ब्लगमा फर्स्ट टाइम देखा परेको छ केरा त केरा भइहाल्यो रबिन ए चुतिया मान्छे ब्लगर साहब उसको चाहिँ म तारिफ हानिदिन्छु है कसको कहाँ तारिफ हाने मलाई एउटा कमेन्ट हान्ने छु मेरो भिडियोमा भन न दुलेले गर्छ के हान्छ मलाई जे पाइदिए कमेन्ट हान्न आउँछ के पो भन्छ कस्तो राम्रो ब्लग पण्डितजी भन्दा के हानिदिन्छ गयो यता हान्न पनि सकिन्न हौ अलिकति हुत्यो भन्छ फेरि सातो बाटोमा बिस्तारै कुदाउनु पर्छ यार रबिन बत्यो समाइदिन बेर छैन अगाडि समाइदिन बेर छैन क्या चार्दो बाटो भक्तपुरबाट कुदाउनै छाडिसक्यो यार यहाँनिर भयो सो गाइज दिस वाज फर टुडे अब चट्ट चिया खाएर आजको डे एन्ड गर्ने हो सो होप यु गाइज लाइक द भिडियो अनि सी यु इन द नेक्स्ट भिडियो है त बाई